ब्रह्मा गुरु विष्णु गुरु गुरुदेव महेश्वर गुरु साक्षात परम ब्रह्म तस्मै श्री गुरवे नमः नमस्कार ग्यालेक्सी फोके टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूमा कार्यक्रम फलादेशको तर्फबाट हार्दिक सुस्वागतम म कार्यक्रम प्रस्तोता ज्योतिष तथा वास्तुविद सुरेश चन्द्र रिजाल कार्यक्रम फलादेश ज्योतिष ज्योतिषशास्त्र वास्तुशास्त्र सँगसँगै हाम्रो धर्म संस्कृति संस्कार र सभ्यतासँग जोडिएर रहेका विविध विषयमा रहेर हरेक दिन म जानकारी गराउँदै आएको छु यसै सिलसिलामा आजको दिनको बारेमा जानकारी गराउन गइरहेको छु विशेष गरी आजको दिनले कस्तो खाले काम गर्दाखेरि राम्रो हुन्छ भन्ने आजको पञ्चाङ्गमा के कस्तो छ यसको बारेमा म जानकारी गराउन गइरहेको छु आज विक्रम सम्बत दुई साल माघ पाँच गते बुधबारको दिन रहेको छ त्यस्तै गरी सन् दुई जनवरी उन्नाइस तारिक नेपाल सम्बत एघार सय बयालिस राक्षस नामको सम्बद् सर श्री सूर्य उत्तरायण अनि शिषर ऋतौ माकृष्ण पक्षको द्वितीय द्वितीयतिथि अहोरात्र व्याप्त रहनेछ भने त्यस्तै गरी अश्लेषा नक्षत्र पनि अहोरात्र व्याप्त नै रहनेछ त्यस्तै गरी आनन्द आदि योगमा भने आज राक्षस नामको योग, नाम योग परेको छ र चन्द्रमा आज कर्कट राशिमा रहनेछन् त्यस्तै गरी काठमाडौँमा सूर्योदय बिहान छ बजेर पचपन्न मिनटमा भयो भने सूर्यास्त साँझ पाँच बजेर चौतिस मिनटमा हुँदैछ आज बुधबार जस्तै गरी कुनै पनि आफ्ना महत्त्वपूर्ण काम कारोबार गर्दै हुनुहुन्छ अथवा नयाँ काम कारोबार गर्ने सोचमा हुनु हुनुहुन्छ भने अहिले बिहान नौ बजेर छत्तिस मिनटभन्दा पछि जुन शुभ समय प्रारम्भ हुनेछ यसै समयलाई आधार मानेर विशेष गरी उत्तर अथवा पूर्व दिशातर्फबाट आफ्ना जति पनि महत्त्वपूर्ण काम कारोबारहरू छन् ती सम्पूर्ण काम कारोबारहरू सिद्ध हुनेछन् र आफूले गर्न खोजेका जति पनि योजनाहरू छन् सही तरिकाले अगाडि बढ्नेछन् मेषदेखि लिएर मीन राशि हुनेहरूको लागि आजको दिन कस्तो रहनेछ र रह, कुन कुन काम गर्दाखेरि राम्रो हुन्छ अनि कुन कुन काम गर्दाखेरि नराम्रो हुन्छ यसको बारेमा म जानकारी गराउन गइरहेको छु सबैभन्दा पहिले मेष राशि मेष राशिमा भएका जति पनि व्यक्तिहरू हुनुहुन्छ विशेष गरी आफन्तको सहयोगबाट हामीले गर्न खोजेका जति पनि काम कारोबारहरू छन् ती सम्पूर्ण काम कारोबारहरू सजिलै तरिकाले अगाडि बढ्ने र आफूले योजना गरे अनुसारले नै सिद्ध हुने भएको कारणले गर्दा विशेष गरी आफन्तको सहयोगबाट कुनै पनि काम कारोबारमा सरीक हुनुभयो भने पक्कै पनि फाइदा पुग्नेछ त्यस्तै गरी अर्को राशि रहेको छ वृष राशि वृष राशिमा जन्मिन भएका जति पनि व्यक्तिहरू हुनुहुन्छ विशेष गरी पारिवारिक सुख र शान्तिको माहौलमा रहेर काम कारोबार हुने दिन रहेको छ त्यस कारणले गर्दाखेरि पनि आफू र आफ्नो परिवारलाई सुरक्षित रहने गरी हामी पनि कुनै पनि पारिवारिक माहौलमा रहेर काम गर्दै गर्दाखेरि विशेष सावधानी अप्नाउनु पर्नेछ भने खानपिनमा विशेष सावधानी अप्नाएर आजको दिनलाई प्रारम्भ गर्नुहुन्छ भने पक्कै पनि फाइदा रहनेछ त्यस्तै गरी अर्को राशि रहेको छ मिथुन राशि मिथुन राशिमा जन्मिन भएका जति पनि व्यक्तिहरू हुनुहुन्छ खर्चमा विशेष ख्याल राखेर र रा रा आफूले गर्न खोजेका जति पनि योजनाहरू छन् ती योजनालाई सही तरिकाले अगाडि बढोस् भन्नको लागि आज विशेष सावधानी अप्नाएर काम कारोबारमा निस्कनुहुन्छ भने सफल रहनेछ र कार्यसिद्धिको योग पक्कै पनि रहनेछ त्यस्तै गरी अर्को राशि रहेको छ कर्कट राशि कर्कट राशिमा जन्मिन भएका जति पनि व्यक्तिहरू हुनुहुन्छ विशेष गरी चन्द्रमाको प्रभाव कर्कट राशिमा उच्च रूपमा पर्ने भएको कारणले गर्दाखेरि सुन्दर प्रिय अनि सुम मधुर यी सम्पूर्ण योग एकैसाथ लागु हुने भएको कारणले गर्दाखेरि का हामीले जोसँग जसरी काम कारोबार गर्दैछौँ ती सम्पूर्ण काम कारोबारहरूलाई यदि अगाडि बढाउनुहुन्छ भने पक्कै पनि कार्यसिद्धि र कार्य सफलताको योग आजको दिनमा तपाईँको लागि निर्माण रहनेछ त्यस्तै गरी अर्को राशि रहेको छ सिंह राशि सिंह राशिमा भएका जति पनि व्यक्तिहरू हुनुहुन्छ आफूले लगानी गर्ने क्षेत्रलाई सही तरिकाले यदि तपाईँले आज रोज्नुपर्नेछ विशेष गरी कुनै पनि ऊर्जासँग सम्बन्धित स्थानमा तपाईँले गाउनुभयो भने फाइदा हुनेछ र अथवा कुनै निर्माणसँग सम्बन्धित काम कारोबारहरूमा यदि तपाईँले आजको दिललाई छान्नुभयो भने कर्मसिद्धिका सम्पूर्ण योगहरू निर्माण रहनेछन् र हामीले लगानी गरेका सम्पूर्ण लगानीहरू सुरक्षित रहनेछन् त्यस्तै गरी अर्को राशि रहेको छ कन्या राशि कन्या राशिमा जन्मिन भएका जति पनि व्यक्तिहरू हुनुहुन्छ विशेष गरी हिम्मत र पराक्रमलाई वृद्धि गरेर भाग्यलाई पूर्ण तरिकाले आफू अनुकूल ल्याउनको लागि आजको दिन महत्त्वपूर्ण रहनेछ र भाग्यले हामीले गर्न खोजेका जति पनि कर्महरू छन् ती सम्पूर्ण कर्महरूलाई सही तरिकाले अगाडि बढाएर कार्य सिद्धितर्फ अगाडि बढाउने योग रहेको कारणले गर्दाखेरि पनि आजको दिन कन्या राशिको लागि महत्त्वपूर्ण दिनको रूपमा देखा परेको छ जस्तै गरी अर्को राशि रहेको छ तुला राशि तुला राशिमा जन्मिन भएका जति पनि व्यक्तिहरू हुनुहुन्छ विशेष गरी पैतृक सम्पत्तिमा रहेर कुनै पनि नयाँ काम कारोबार गर्ने योजनामा हुनुहुन्छ भने आज विशेष गरी त्यस्तो खाले योजना तपाईँको लागि सफल नहुन सक्ने दिन रहेको छ त्यस कारणले गर्दाखेरि पनि सम्भव भयो भने घरभन्दा टाढा बसेर अथवा घरभन्दा टाढा रहेर आफ्ना महत्त्वपूर्ण योजना लाई यदि अगाडि बढाउनुहुन्छ भने पक्कै पनि सफल रहनेछ र कार्यसिद्धिको योग पक्कै पनि रहनेछ त्यस्तै गरी अर्को राशि रहेको छ वृश्चिक राशि वृश्चिक राशिमा जन्मिन भएका जति पनि व्यक्तिहरू हुनुहुन्छ विशेष गरी शिक्षा शैक्षिक क्षेत्रको माध्यमबाट हामीलाई पूर्ण रूपमा सिद्धि प्राप्तिको योग रहनेछ लामो समयदेखि हामीले योजना गरेका जति पनि महत्त्वपूर्ण शिक्षा सम्बन्धी काम कारोबारहरू छन् आजको दिनमा अलि बढी मेहनत गर्नुभयो भने ती सम्पूर्ण शिक्ष शिक्षा अथवा शैक्षिक क्षेत्रसँग सम्बन्धित रहेर हामीले गर्न खोजेका सम्पूर्ण कार्यहरू सिद्ध रहनेछन् र स्वदेशमा भन्दा विदेशमा बसोबास गर्ने व्यक्तिहरूको लागि भने आजको दिन महत्त्वपूर्ण रहनेछ र रह, कार्य विघ्नको लागि त्यस्तो खाले कुनै पनि विघ्न बाधा नपरोस् भन्नको लागि आफ्नो इष्टदेव र कुलदेवलाई स्मरण गरेर काम कारोबारमा लाग्नुहुन्छ भने पक्कै पनि फाइदा रहनेछ त्यस्तै गरी अर्को राशि रहेको छ धनु राशि धनु राशिमा भएका जति पनि व्यक्तिहरू हुनुहुन्छ विशेष गरी लामो यात्राहरूमा यदि तपाईँ निस्कने सोच बनाइरहनु भएको छ भने यात्राका क्रममा कहीँ सामान्य चोटपटकको योग रहेको कारणले गर्दा सम्भव भयो भने आज कुनै पनि सवारी साधनहरू तपाईँले नचलाउनु भयो भने नै राम्रो रहनेछ र रा। कुनै पनि त्यस्तो खाले यात्रामा निस्कनु पूर्व नै हामीले आफ्नो इष्टदेव र कुलदेवलाई स्मरण गरेर यात्रालाई प्रारम्भ गर्नुहुन्छ भने सफल रहनेछ र कुनै पनि व्यावसायिक यात्राका क्रममा सामान्य धन खर्च हुने योग भएको कारणले गर्दाखेरि विशेष सावधानी अप्नाएर आजको दिनलाई प्रारम्भ गर्नुहुन्छ भने सफल रहनेछ त्यस्तै गरी अर्को राचि रहेको छ मकर राशि मकर राशिमा जन्मिन भएका जति पनि व्यक्तिहरू हुनुहुन्छ विशेष गरी सूर्य ग्रह अनि शनि ग्रह यी दुईवटा ग्रहहरूको सम्बन्धको कारणले गर्दाखेरि पनि सामान्य चोटपटकको योग र टाउकोमा समस्या देखा पर्न सक्ने दिन रहेको छ यस्तो खाले कुनै पनि अवस्थाहरूबाट हामी बच्नको लागि र यस्ता खाले कुनै पनि बाधा अवरोधहरू नपरोस् भन्नको लागि आज आफ्नो इष्टदेव र कुलदेवलाई स्मरण गरेर कुनै पनि काम कारोबारमा निस्किनु भयो भने फाइदा रहनेछ र शिक्षा शैक्षिक क्षेत्रमा गरिएका जति पनि लगानी छन् ती सम्पूर्ण लगानीहरू सफल रहनेछन् जस्तै गरी अर्को राशि रहेको छ कुम्भ राशि कुम्भ राशिमा जति पनि व्यक्तिहरू हुनुहुन्छ विशेष गरी खानपिनमा विशेष सावधानी अप्नाउनु पर्नेछ र कुनै पनि व्यक्तिहरूसँग भेटघाट गर्दाखेरि अथवा आफ्नो पारिवारिक माहौलमा रहेर रह। कुनै पनि कुराहरू अगाडि सार्दै गर्दाखेरि विशेष सावधानी अप्नाउनु पर्नेछ भने स्वास्थ्यमा सामान्य समस्याहरू देखा पर्ने भएको कारणले गर्दा सक्नुहुन्छ चिसोबाट विशेष रूपमा बचेर र आफ्नो शरीरलाई ख्यालमा राखेर कुनै पनि काम कारोबारमा निस्नुहुन्छ भने आजको दिन तपाईँको लागि पक्कै पनि राम्रो रहनेछ भने अन्तिममा रहेको छ मीन राशि मीन राशिमा जन्मिन भएका जति पनि व्यक्तिहरू हुनुहुन्छ विशेष गरी भाग्यले पूर्ण रूपमा साथ दिनेछ र हामीले गर्न खोजेका जति पनि योजनाहरू छन् ती सम्पूर्ण योजनाहरू कार्यसिद्धितर्फ अगाडि बढ्नेछन् हामीले अरूको लागि केही कामहरू गरिदिँदैछौँ भने आजको दिन त्यस्तो खाले अरूको लागि काम कारोबार गर्दै गर्दाखेरि सामान्य हानि नोक्सानी र घाटा पनि पर्ने भएको कारणले गर्दा विशेष सावधानी अप्नाएर आफ्नो इष्टदेव र कुलदेवलाई स्मरण गरेर कुनै पनि काम कारोबारमा निस्किनुहुन्छ भने सफल रहनेछ अनि फाइदा रहनेछ मेषदेखि लिएर रा, मीन राशि हुनेहरूको लागि आजको दिन कस्तो रहनेछ त्यसको बारेमा मैले जानकारी गराएँ यतिनजेलसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु आजको दिन तपाईँको लागि सुखद रहोस् शुभ रहोस् सँगसँगै मङ्गलमय रहोस् कार्यक्रम फलादेश हेर्दै गर्नुहोस् ग्यालेक्सी टेलिभिजन हेर्दै गर्नुहोस् हस्त नमस्कार